back to my channel. आयुष शर्मा। आज मैले भन्न गइरहेको हो सामान्य ज्ञानको केही प्रश्न र उत्तर। पहिलो नम्बरमा रहेको छ नेपालमा कतिवटा जिल्ला छन्? यसको सही उत्तर हो 77 वटा। नेपालको पहिलो प्रधानमन्त्रीको नाम के थियो? यसको सही उत्तर हो भीमसेन थापा। र फलफुलको राजा के हो? यसको सही उत्तर हो आँप। फलफुलको रानी के हो? यसको सही उत्तर हो लिची। गाइस, तपाईले यो भिडियो हेर्नुभएको भाइ थ्याङ्क यू बाई बाई। हेरौँला अर्को भिडियोमा। आजको लागि यति हुन्छ गाइस। आजको लागि यति। भोलि फेरि भेटौँला। बाई बाई। साँच्चै